Hello, good morning everybody. Today I am going to teach introduction of relation. First of all, relation. Relation. Some phrases express the relationship between two objects. The phrases was the son of, is less than, is subset of, is greater than, etc. are the some phrases express the relationship between two objects. We can say that the relation, that KTM associated with Nepal, New Delhi associated with India. So relation represents associated or an association between two objects. Understood? Here KTM and Nepal. KTM associated with Nepal, New Delhi associated with India, Beijing associated with China. What is the relation between them? You know? What is capital of? This relation is the capital of. Here, Damphe associated with Nepal, Peacock associated with India, Chakar associated with Pakistan. You know, what is the relation between them? Is national bird of. Here, this relation is national bird of. Understood? Relation. बुझ्नुभयो त रिलेसन भनेको? रिलेसन भनेको कस्तो वर्ड छ भनेपछि दुईटा अब्जेक्ट अथवा दुईटा प्लेसेस, दुईटा मान्छे, दुईटा नम्बर, दुईटा वर्ड बीचको एसोसिएसन देखाउँछ, एक्सप्रेस गर्छ. कसले? रिलेसनले. भनेपछि सम्बन्ध देखाउँछ. रिलेसन वर्ड भन्नेले सम्बन्ध देखाउँछ. केमा? वर्डमा, अब्जेक्टमा, नम्बरमा. रिलेसन भनेपछि जस्तै KTM is the capital of Nepal, New Delhi is the capital of India, Beijing is the capital of China. So their relation is what? Capital. Is capital of. Understood? Here, Damphe associated Nepal, Peacock is associated India. यसले हाम्रो नेशनल बर्ड को सम्बन्ध देखाएको छ. डाँफे इन्डिया के नेपालको नेशनल बर्ड हो, पिकअक इन्डियाको हो, चक्कर पाकिस्तानको हो. भनेपछि यिनीहरू नेशनल बर्ड छ. यिनीहरूको नेशनल यो बर्ड र हाम्रो यो जुन कन्ट्री छ त्यसको रिलेसन देखाएको छ. भनेपछि कस्तो रिलेसन? नेशनल बर्ड. Their relation is national bird of the given country. यसले यो रिलेसन देखाएको छ. सपोज 1 2 3 4 2 3 4 5 1 2 सँग एसोसिएट छ, 2 3 सँग, 3 4 सँग, 4 5 सँग,
What is the relation between them? Is less than. यो चाहिँ यो भन्दा के छ लेस देन छ भनेपछि यसको रिलेसन इज capital of is national bird of is less than यस्तो रिलेसन छ मतलब हामीले रिलेसन देखाउँदाखेरि के बुझ्नु पर्यो x कम्पोनेन्ट र y कम्पोनेन्ट को के रिलेसन छ मतलब x कम्पोनेन्ट देखि हामीले त्यसलाई आइडेन्टिफाई गर्ने जस्तै यो हाम्रो x कम्पोनेन्ट हो त्यो के हो त y कम्पोनेन्ट को त्यो रिलेसन हामीले फाइन्ड गर्ने जस्तै यो x कम्पोनेन्ट y कम्पोनेन्ट भन्दा लेस छ बाइ 1 यहाँ यो x कम्पोनेन्ट y कम्पोनेन्ट को के छ त क्यापिटल सिटी यहाँ y कम्पोनेन्ट को यो x कम्पोनेन्ट के छ त नेशनल बर्ड सो इट इज नेशनल बर्ड अफ the its relation is the capital of is less than 2, 4, 5, 6. 1, 2, 3, 4. Is greater than यिनीहरुको रिलेसन के छ इज ग्रेटर देन 1 2 3 4 1 2 4 5 1 2 4 3 4 अब यस्तो रिलेसनमा हामी के भन्छौं 1 1 सँग छ इक्वल भयो 2 2 सँग छ इक्वल भयो 2 4 भन्दा के 4 सँग पनि छ 1 1 सँग इक्वल 2 2 सँग इक्वल 2 4 सँग भनेपछि 2 4 भन्दा कम छ 3 5 सँग 5 भन्दा कम छ 4 4 सँग इक्वल भनेपछि हाम्रो यहाँ के छ रिलेसन इज greater or equal greater or less is less or equal यसको रिलेसन छ है 1 चाहिँ 1 सँग इक्वल 2 2 सँग इक्वल तर 2 4 सँग के छ लेस छ कम छ 3 5 सँग के छ लेस छ 4 4 सँग इक्वल भनेपछि यस्तो टाइप्सको रिलेसन देखायो भने यस्तो टाइप्सको रिलेसन छ भने हामीले के भन्छौं इज लेस पनि छ और इक्वल इज लेस और इक्वल रिलेसन छ भनेपछि हामीले यसरी रिलेसन फाइन्ड गर्न सक्छौं सो गर्न सक्छौं भनेपछि हाम्रो रिलेसनलाई अब हामीले कसरी डिफाइन गर्ने Okay, here we have A equal to 1, 2, 3 this much and B equal to 2, 4. Then find Cartesian product of A and B. The Cartesian product A and B is A plus B equal to 1, 2, 1, 4, 2, 2, 2, 4,
3,2 3,4 ओके यहाँ कार्टेशियन प्रोडक्ट भनेपछि हामीसँग यहाँ कार्टेशियन प्रोडक्ट छ A क्रस B को ल अब हामीले जुन अघि रिलेसन हेर्यौं बुझ्यौं त्यो रिलेसनमा दुईटा सेट थियो यहाँ पनि दुईटा सेट छ भनेपछि रिलेसन जहिले पनि केमा हुन्छ भनेपछि सेट बीचको रिलेसन कस्तो रिलेसन छ भनेपछि यहाँ A र B को कस्तो रिलेसन छ फ्रम अ रिलेसन फ्रम A टु B भनेपछि हामीले फाइन्ड गर्नु पर्यो भने A र B बीचको एलिमेन्टको के रिलेसन छ A र B बीचको अब्जेक्टको रिलेसन के छ त्यो सो गरेपछि हाम्रो रिलेसन फाइन्ड हुन्छ भनेपछि यहाँ हामीले जस्तो पनि रिलेसन निकाल्छौं R1 1,2 1,4 2,4 3,4 यो एउटा रिलेसन हो नेक्स्ट R2 equal to 2,2 okay this one R3 equal to 3,2 R4 1,2 1,4 2,2 2,4 3,4 यति रिलेसन लाग्यो हामीले A + B बाट A र B बीचको रिलेसन कतिवटा फाइन्ड गरियो त हुन त अहिले अझै हामी फाइन्ड गर्न सक्छौं तर यहाँ हेर्ने A + B छ हामीले फाइन्ड गर्यौं जुन A र B बीचको रिलेसन हामीले कतिवटा फाइन्ड गर्यौं यहाँ हेर्नु फर्स्ट रिलेसन 1,2 1 हामीले के पढ्यो अघि के पढ्यो त x कम्पोनेन्ट को y कम्पोनेन्ट सँग कस्तो रिलेसन छ त्यो देखाउँछ भनेपछि यहाँ R1 1 चाहिँ 2 भन्दा कम छ यहाँ पनि 1 4 भन्दा कम छ यहाँ 2 4 भन्दा कम छ 3 यहाँ 4 भन्दा कम छ भनेपछि कस्तो रिलेसन देखाएको छ भनेपछि x कम्पोनेन्ट y कम्पोनेन्ट भन्दा कम छ भनेपछि इज लेस देन R1 इज लेस देन यस्तो रिलेसन यहाँ देखाएको छ र यहाँ R2 2,2 भनेपछि x कम्पोनेन्ट र y कम्पोनेन्ट बीचको रिलेसन के छ दुईटै इक्वल छ भनेपछि रिलेसन इज इक्वल कस्तो रिलेसन देखाएको छ इक्वल रिलेसन यहाँ 3,2 x कम्पोनेन्ट y कम्पोनेन्ट भन्दा ग्रेटर छ भनेपछि इज ग्रेटर देन यो रिलेसन देखाएको छ R4 1,2 लेस छ 1,4 लेस छ 2,2 इक्वल छ 2,4 लेस छ 3,4 लेस छ भनेपछि यहाँ कस्तो रिलेसन देखाएको छ इज लेस अर इक्वल टु हामीसँग यहाँ चारवटा टाइपको रिलेसन आयो भनेपछि हामीलाई जुन टाइपको रिलेसन निकाल्न भन्यो भने यस्तो तरिकाले हामी रिलेसन निकाल्न सक्छौं र हाम्रो कन्सेप्ट के भनेपछि जहिले पनि हामीले रिलेसन फाइन्ड गर्नु छ भने सबैभन्दा पहिला एट फर्स्ट you should find Cartesian product of the given sets जसको बीचको रिलेसन suppose A and B we have to find the relation between A and B then firstly you should find Cartesian product of A and B then we can find what relation of A and B जहिले पनि हामीले कुनै दुईटा सेट बीचको रिलेसन फाइन्ड गर्नु छ भने दिमागमा यो कुरा राखिहाल्ने माइन्डमा कि कार्टेशियन प्रोडक्ट फाइन्ड गर्न नबिर्सिनु रिलेसन फाइन्ड गर्नु भन्दा पहिला हामीले कार्टेशियन प्रोडक्ट फाइन्ड गर्ने र त्यसपछि हामीले रिलेसन
निकाल्न सक्छौं। जस्तै हामीले ए र बी को रिलेसन निकाल्दाखेरि यो कार्टेशियन प्रोडक्टबाट हामी जति रिलेसन निकाल्न सक्छौं, जस्तै हामीले ए र बी बीचको कतिवटा रिलेसन फाइन्ड गर्न सक्छौं भनेपछि हामी निकाल्न सक्छौं यहाँ नम्बर अफ एलिमेन्ट्स। नम्बर अफ एलिमेन्ट्स के छ ए + बी को 1 2 3 4 5 6 भनेपछि 2 टु द पावर 6 नम्बर अफ रिलेसन भयो। नम्बर अफ रिलेसन इक्वल टु 2 टु द पावर n हुन्छ, where n is number of elements of the Cartesian product of the Cartesian product. कार्टेशियन प्रोडक्ट नम्बर अफ एलिमेन्ट्स कार्टेशियन प्रोडक्ट को जति हुन्छ 2 टु द पावर त्यति राख्दिनु, त्यतिवटा रिलेसन हामी फाइन्ड गर्न सक्छौं। भनेपछि ए र बी बीचको हामीले कतिवटा रिलेसन फाइन्ड गर्न सक्छौं भनेपछि 1 2 3 4 5 6 भनेपछि 2 टु द पावर 6 2 टु द पावर 6 कति हुन्छ 2 टु द 4 टु द 8 8 टु द 16 16 टु द 32 टु द 64 भनेपछि हामीले 64 वटा रिलेसन ए एन्ड बी बीचको हामी 64 वटा रिलेसन फाइन्ड गर्न सक्छौं। र अब हामीलाई रिलेसन फाइन्ड गर्नु छ भने कार्टेशियन प्रोडक्ट फाइन्ड गर्नु पर्छ कि पर्दैन हो, त्यसैले रिलेसन फाइन्ड गर्नुभन्दा पहिला हामीले कार्टेशियन प्रोडक्ट फाइन्ड गर्नु। र अब यहाँ हेर्नु ए र बी बीचको यो रिलेसन छ, यो पनि रिलेसन छ, यो पनि रिलेसन छ, यो पनि रिलेसन छ। हामीले यहाँबाट के बुझ्यौं भनेपछि कुनै दुईटा सेट बीचको रिलेसन फाइन्ड गर्नु छ अनि कुनै दुईटा सेट बीचको रिलेसन के हुन्छ त त्यो दुईटै सेटको कार्टेशियन प्रोडक्टको सबसेट। यो सबै एलिमेन्ट यसमा छ 1 2 1 4 2 4 3 4 2 2 3 2 1 2 1 4 2 2 4 3 4 सबै एलिमेन्ट सबै रिलेसनको एलिमेन्ट्स त्यो कार्टेशियन प्रोडक्टमा पर्छ। भनेपछि दुईटा सेट बीचको रिलेसन भनेको त्यो कार्टेशियन दुईटै सेट बीचको कार्टेशियन प्रोडक्टको सबसेट बुझिन्छ। अन्डरस्टुड? ओके, then we can define easily relation if A and B two non-empty sets, A and B two non-empty sets or two non-empty sets A and B then दुईटा non-empty सेट छ A and B किनभने हाम्रो इम्पिटी सेट छ भने हामीले कार्टेशियन प्रोडक्ट फाइन्ड गर्न सक्दैनौं। तर यहाँ हाम्रो के चाहिन्छ कार्टेशियन प्रोडक्ट फाइन्ड गर्नको लागि नन इम्पिटी सेट। त्यसैले हामी रिलेसनलाई डिफाइन गर्नु पर्यो भने कार्टेशियन प्रोडक्टबाट नै हाम्रो रिलेसन आउँछ। त नन इम्पिटी सेट चाहियो त हामीले यसरी नै गर्दिने इफ A and B are two non-empty sets, then any subset यो हाम्रो के छ सबसेट छ। भनेपछि if A and B are two non-empty sets, then any
सबसेट of the order pair. Subset हाम्रो कस्तो फर्ममा छ order pair मा. If A and B are two non-empty sets, then any subsets of the order pairs of A cross B is called a relation from A to B, from the set A to B. यसरी हामी रिलेसनलाई डिफाइन गर्न सक्छौं. क्लियर? If A and B are two non-empty sets, then any subset of the order pairs of A cross B is called a relation from the set A to B. भनेपछि हाम्रो यो सबै रिलेसन भयो. र हामीले कुनै रिलेसनलाई शो गर्नु पर्यो भने यसरी शो गर्दा हुन्छ. जस्तै हाम्रो A र B बीचको रिलेसन छ यहाँ A to B, which R such that A tends to B हामी लेख्न सक्छौं. It means R भनेको रिलेसन, R is denoted by relation, अथवा relation is denoted by R. R such that A tends to B means a relation from A to B. A र B बीचको रिलेसन हो. यसलाई हामी यसरी पनि लेख्न सक्छौं A tends to B अनि यहाँ R. यसलाई पनि हामी त्यही पढ्छौं a relation R from A to B. यसको पनि मिनिङ त्यही भयो a relation R from A to B. ल यसरी हामीले रिलेसनलाई डिफाइन गर्न सक्छौं र रिलेसन हामी फाइन्ड गर्न सक्छौं. जस्तै अब हामीलाई कुनै सेट P दिएको छ A B C and Q दिएको छ 2 3 अनि भन्छ हामीलाई यो बीचको रिलेसन फाइन्ड गर्न भनेपछि पहिला हामी दुईटैको के निकाल्दिने कार्टेशियन प्रोडक्ट, then we can find easily relation from P to Q. रिलेसन भनेको के भयो त सबसेट भयो. रिलेसन R इक्वल टु के हुन जान्छ अर्डर पेयरमा है. R को अब्जेक्ट के एलिमेन्ट्स ले पनि के हुन्छ अर्डर पेयरमा त R इक्वल टु x, y x belongs to A and y belongs to B, जुन चाहिँ सबसेट अफ A क्रस B हुन्छ. यो चाहिँ A क्रस B को सबसेट हुन्छ. एलिमेन्ट के हुन जान्छ x, y. रिलेसन R को एलिमेन्ट where x belongs to A, x, y हुन्छ जहाँ x चाहिँ A को एलिमेन्ट and y कसको B को एलिमेन्ट, जुन R इम्प्रोपर और प्रॉपर सबसेट अफ A क्रस B. A क्रस B को सबसेट हुन्छ. ल अब यसरी हामीले रिलेसन फाइन्ड गर्न सक्छौं. ल तपाईहरु रिलेसन भनेको के हो बुझ्नु हो. ल यही थियो हाम्रो इन्ट्रोडक्सन अफ रिलेसन. Okay, this much for today. Thank you.